सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फतै संसारभरेकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा पवित्र ढकालको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू। महामारी र राजनैतिक सङ्कटका बीच थारू बस्तीमा माघको उल्लास, नयाँ अध्याय सुरु। कञ्चनपुरमा आगोले जलेर महिला घाइते। कालीकोटमा घरायसी विवादमा बाबुले लगाए घरमा आगो, 2 छोराको जलेर मृत्यु। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली आज भारत भ्रमणमा जाँदै दीर्घकालीन सम्झौता नगर्न आग्रह। निर्वाचन आयोगलाई केपी समूहको पत्र मूल पार्टी भएको दाबी पेश। विदेशी शक्ति केन्द्रले सुनाएको मन्त्र सुनेर संसद विघटन गरेको प्रचण्डको आरोप। बुधबार सुदूरपश्चिममा 153 नमुना परीक्षण गर्दा 14 जना कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा थप 445 जना कोरोना संक्रमित थपिए। अहिलेसम्म देशभर कोरोनाका कारण 1937 जनाको मृत्यु। र आतंकवादीको सूचीमा राखेको भन्दै क्युबाका राष्ट्रपतिद्वारा अमेरिकाको निन्दा। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ। के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई, साह्रै पिर परेको छ, बसौँ कि नबसौँ? दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परिया छ पनि भन्छौ। आखिर कुरा के हो भाइ, नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, आल्मुनियमका झ्याल्डोका आलम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम उर्कमा जाऊ न। त्यहाँ त आल्मुनियम का झ्याल, ढोका, अफिस पार्टिसियन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड आल्मुनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी, मोबाइल नम्बर 98 69 71 14 82 र 98 25 61 54 14। एक पटक सेवा गर्ने मौका दिनुहोस्। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्,
हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्की चुवा नगरपालिका 1, लम्की कैलाली, NIC एसिया बैंकको नजिकै। प्रोप्राइटर रमेश सञ्ज्याल। मोबाइल नम्बर 9848 44 86 34। सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने। लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो। या हजुर पनि रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त। भएर हुन्छ, के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथै आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न परिकार मोमो, चाउमिन, चिकन 65, फिस फ्राई, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। प्रोप्राइटर झुपा भुल, होटल प्याराडाइज एन्ड रेस्टुरेन्ट, लम्कीचौर नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा। सम्पर्क मोबाइल नम्बर 9868 53 22 97, 9825 52 70 19। अब आजको खबर विस्तारमा। कोरोना महामारी र वर्तमान राजनीतिक संकटका बीच थारू बस्ती माघले उल्लासमय बनेको छ। पुस 29 गतेदेखि माघको रौनकमा पुरै थारू बस्ती झुमिरहेको छ। माघ 1 गते नजिकैको नदी, तलाउ, पोखरी, दहमा नुहाउने र आफ्नो आफन्त इष्टमित्रहरूलाई भेटघाट गर्ने, ठूलाबाट आशीर्वाद लिने र सानालाई आशीर्वाद दिने प्रचलन रहिआएको छ। यो दिन पनि आफ्नो घरमा रहेका ढेक्री लगायतका पकवान खाने र खुवाउने चलन पनि थारूहरूको भनाइरहेको छ। मकर संक्रान्तिका दिन नुहाउनाले वर्षभरि गरेको पाप वा नराम्रो काम, कुकर्म, वशमान्यता पखालेर जाने र पुण्य प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। यो दिन पशु पंक्षी बाँच्न हुँदैन। यो दिनलाई नै थारू समुदायले नयाँ वर्ष मान्ने गरेका छन्। माघीको तेस्रो दिन माघ 2 गतेलाई खिच्रौवा भन्ने गरिएको छ। यही दिनदेखि माघी देवानी तथा खोज्नी बोज्नी हुने थारू बुद्धिजीवीहरू बताउँछन्। थारू नागरिक समाज कैलालीका संयोजक चौधरीका अनुसार माघ पर्वको तेस्रो दिनदेखि गाउँ गाउँमा नयाँ नेतृत्वकर्ता एवं भलमान्सा, बडगर, देशबन्दिया, अघरिया, भरा लगायत चयन गर्ने वा अनुमोदन गर्ने गरिन्छ। यसरी नेतृत्व छान्ने कार्यलाई माघी देवानी भन्ने गरिएको छ। यस्तो प्रचलन दाङदेखि पश्चिममा रहेको छ। माघ पर्व धार्मिक, सांस्कृतिक तथा सामाजिक महत्त्व बोकेको पर्वको रूपमा लिइन्छ। थारू समुदायले माघलाई महान पर्वको रूपमा मनाउनुको साथै यो पर्वले आपसी सम्बन्धमा सुधार ल्याउने गरेको जनविश्वास थारू समुदायमा रहेको छ। माघीको आगमनसँगै आदिवासी थारू समुदायमा नयाँ अध्याय पनि सुरु हुन्छ। माघ 1 गतेबाट थारू सम्मत 2644 को सुरुवात भएको छ। चालु इस्वी सम्मतमा 623 जोड्दा भगवान बुद्धको जन्ममिति आउँछ। थारू समुदायको नयाँ वर्ष माघी पर्व भन्दा भगवान बुद्ध 3 महिना 27 दिनपछि जन्मिएकाले भगवान बुद्धको जन्ममितिलाई थारू सम्मत भन्ने गरिएको थारू नागरिक समाज कैलालीका संयोजक दिलबहादुर चौधरीले बताउनुभयो, जुन अनुसार थारू समुदायमा नयाँ अध्यायको सुरुवात भएको हो। कञ्चनपुरमा आगो ताप्ने क्रममा जलेर एक महिला घाइते भएकी छन्। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 9 की 42 वर्षीय महिला कौसा चन्द कपडाबाट आगो सल्किँदा घाइते भएकी प्रहरीले बताएको छ। उनको अवस्था सामान्य रहेको र धनगढ स्थित सेती पारदेशिक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीका अनुसार उनी बिहान 9:15 बजेतिरको समयमा घरको बरन्डामा आगो तापिरहेकी थिइन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 7 दुधुलीमा बाबुले घरमा आगो लगाउँदा 2 छोराको जलेर मृत्यु भएको छ। नरहरिनाथ 7 का भैरे बटालाले आफ्नो घरमा आगो लगाउँदा उनका 2 छोराको जलेर हिजो बिहान मृत्यु भएको हो। विष सेवन गरेर बटला पनि गम्भीर अवस्थामा रहेको प्रहरीले जनाएको छ। घरायसी झगडाका कारणले बटलाले घरमा आगो लगाउँदा उनका 12 वर्षीय र 7 वर्षीय छोरा गणेश र मनबहादुरको मृत्यु भएको तथा अर्का 4 वर्षीय छोरा खगेन्द्र भने घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ।
नेकपाको केपी ओली समूहले मूल पार्टीको वैधानिक मान्यताका लागि दाबीसहित निर्वाचन आयोगलाई जवाब पेश गरेको छ। ओली समूहमा रहेका संसदीय दलका उपनेता सुभाष नेमाङ, गृहमन्त्री रामबहादुर थापा बादल, महासचिव विष्णु पौडेल, सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ सहित ओली समूहको टोलीले बुधबार निर्वाचन आयोग पुगेर जवाब पेश गरेको हो। आयोगले गत बिहिबार नेकपाको ओली र प्रचण्ड नेपाल समूह दुवैलाई ऐन नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्राचार गरेको थियो। जवाबी पत्रमा पार्टी विभाजन नभएको दाबी गर्दै 2 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने विधानमा व्यवस्था रहे पनि समयसीमा समाप्त भइसकेकाले प्रथम अध्यक्षको हैसियतमा आफ्नो समूहले गरेका काम कारबाही मात्र कानून सम्मत भएको ओलीले बताएका छन्। उनले पार्टी एकता पछिको पहिलो बैठक आफ्नै अध्यक्षतामा बसेको, निर्वाचन आयोगमा पनि आफ्नै हस्ताक्षरमा मात्र उम्मेद्वार मनोनयन लगायतका पत्राचार भएको जस्ता थुप्रै दाबी प्रस्तुत गर्दै त्यस अनुरूपको सबै कागजात अध्ययन गर्न पत्राचारमा आयोगलाई सुझाएका छन्। ओलीले नेकपा विभाजन नभएको र पुष्पकमल दाहाल प्रचण्ड दोस्रो वरियताको अध्यक्ष कायम रहेको बताएका छन्। पत्रमा दाहाल नेपाल समूहले ओलीलाई अनुशासनको कारबाही गर्ने, उनको ठाउँमा माधव नेपाललाई अध्यक्ष नियुक्त गरेको विवरण पेश गर्नुको औचित्य र वैधानिकता नभएको समेत दाबी छ। नेकपाको प्रथम अध्यक्ष म स्वयं रहेको छु, द्वितीय अध्यक्षमा पुष्पकमल दाहाल रहनु भएको छ। यसरी दुवै अध्यक्ष रहेको अवस्थामा पद रिक्त भएको र सो पदमा माधव कुमार नेपाल नियुक्त भएको भनी निजले समेत हस्ताक्षर गरी दायर गरेको निवेदन हकदेविहीन र औचित्यहीन छ पत्राचारमा भनिएको छ। अर्को समूहले आधिकारिकताका लागि गरेको यो पत्राचारको वैधानिक हैसियत नरहेको पनि ओलीले दाबी गरेका छन्। एकता महाधिवेशन तोकिएको अवधिभित्र सम्पन्न नभएपछि आफूले विधानको व्यवस्था बमोजिम पार्टीको नेतृत्व गरेको, विधान कार्यान्वयन गरेर केन्द्रीय कमिटी विस्तार गरेको पनि ओलीले जनाएका छन्। मेरो नेतृत्वमा आगामी 2078 मङ्सिर 2 देखि 6 गतेसम्म एकता महाधिवेशन गर्ने निर्णय गरी सो महाधिवेशन नभएसम्मका लागि पार्टीको प्रमुख पदाधिकारी तथा प्रथम अध्यक्षको नाताले पार्टी एकीकरण गर्दाको मर्म भावना अनुरूप र विधानको धारा 18 झ 2 र 5 बमोजिम गठन भएको केन्द्रीय कमिटीमा पुष्पकमल दाहाल साबिकमा 2 नम्बर अध्यक्ष हुनुहुन्छ। अर्को दाबीकर्ता माधव कुमार नेपाल वरिष्ठ नेता रहनु भएको छ। यसरी नै उहाँहरूले पेश गरेको भेलाको माइन्युटमा हस्ताक्षर गर्ने साथीमध्ये धेरैले मिति 2077 पुस 7 र 9 गते बालुवाटारमा महासचिव र अध्यक्षको परामर्शमा बोलाउनु भएको बैठकमा हस्ताक्षर गर्नुभएको छ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली आज दिल्ली जाँदै हुनुहुन्छ। 3 दिने भ्रमणका क्रममा मन्त्री ग्यावालीले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त आयोगको बैठकमा सीमा, व्यापार, परवान लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै कोभिड विरुद्धको खोपमा नेपाल भारत सहकार्यको मोडालिटीबारे पनि छलफल हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा विघटन गरेपछि नेपालबाट भारत भ्रमणमा जान लागेका मन्त्री ग्यावाली सबैभन्दा उच्च पदस्थ व्यक्ति हुन्। प्रतिनिधि सभा विघटन अघि भारतबाट परराष्ट्र सचिव हर्षवर्धन श्रृङ्खला, सेनाध्यक्ष मनोज मुकुन्द नरवणे, खुफिया एजेन्सी र प्रमुख समन्त कुमार गोयल र सत्तारूढ भाजपाको विदेश विभाग प्रमुख विजय चौथावैले नेपाल भ्रमण गरेका थिए। परराष्ट्र मन्त्री ग्यावालीले प्रधानमन्त्री केपी ओलीका तर्फबाट भारतीय समकक्षी नरेन्द्र मोदीलाई सन्देश सुनाउने बताउनु भएको छ। बैठकमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मी अर्याल, परराष्ट्र मन्त्रालयको भारत महाशाखा प्रमुख यज्ञबहादुर हमालका साथै अर्थ, ऊर्जा, सिँचाइ तथा जलस्रोत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उच्च अधिकारी सहभागी हुनुहुनेछ। मन्त्री ग्यावाली 3 माघमा स्वदेश फर्किने कार्यक्रम छ। पूर्व प्रशासक र नागरिक अगुवाहरूले परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको भारत भ्रमणका क्रममा मुलुकलाई न्यून लाभ हुने खालका दीर्घकालीन महत्त्वका सम्झौता नगर्न सुझाव दिएका छन्। अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, पूर्व मुख्य सचिव लीलामणि पौडेल, डाक्टर सोमलाल सुवेदी, सचिव कृष्ण ग्यावाली, शारदा प्रसाद
त्रिताल पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री लगायत 15 जनाले विज्ञप्ति निकालेर दीर्घकालमा क्षति पुग्ने वा गम्भीर दायित्व सिर्जना हुने सहमति वा समझदारी नगर्न आग्रह गरेका हुन्। मुलुकमा तरल राजनैतिक अवस्था भएकाले अहिले त्यस्ता सम्झौता गर्न नहुने उनीहरूको तर्क छ। तरल राजनैतिक अवस्था रहेका बेला मुलुकको नेतृत्व अनेक प्रकारको चाप र दबावमा रहने र आफ्नै कमजोरीबाट एकपक्ष वा असमान लाभ उठाउन बाह्य पक्ष सक्रिय हुने गरेका थुप्रै दृष्टान्त रहेको बताउँदै त्यस्तो नगर्न भनिएको हो। अहिले भ्रमणमा जानुपर्ने कूटनीतिक प्रतिबद्धताको अवस्था हो भनेर वृहत राष्ट्रिय सहमति हुनुपर्नेमा पनि उनीहरूको जोड छ। विज्ञप्तिमा उनीहरूले शिष्टाचार र सद्भाव आदान प्रदान तथा सम्बन्ध नवीकरणका साथै मुलुकलाई परेका अप्ठ्यारा पुर्याउने कुनै अपरिहार्य राष्ट्रिय स्वार्थका कार्यसूचीलाई सम्बोधन गर्न भ्रमण गर्न सकिने समेत उल्लेख गरेका छन्। कोरोना विरुद्धको भ्याक्सिन प्राथमिकताको विषय हुनुपर्ने विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस नसकेपछि हेर्दैमा राखिएको छ। हिजो सर्वोच्चको संवैधानिक इजलासमा भएको बहस नसकिएको भन्दै सर्वोच्चले अर्को पेशी भोलि शुक्रबारका लागि तोकिएको छ। हिजो भएको सुनवाईमा सरकारका कानुनी सल्लाहकार अग्नि खरेल र रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका थिए। रिट निवेदक तर्फका थापाले यो मुद्दालाई बृहत्पूर्ण इजलासमा पठाउनु पर्ने बहस गरेका थिए। सरकारका तर्फबाट खरेलले मुद्दालाई संवैधानिक इजलासले नै टुङ्ग्याउनु पर्ने पक्षमा बहस गरेका थिए। हिजोको संवैधानिक इजलासमा सपना प्रधान मल्ल बाहेकका न्यायाधीश यस अघिकै दोहोरिएका थिए। हरे कृष्ण कार्कीको इजलास छाड्ने घोषणापछि उक्त ठाउँमा मल्ल आउनु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिंह र तेजबहादुर केसी यसअघि पनि थिए। नेपालको संविधानको धारा 137 संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित प्रधान न्यायाधीशले तोकेका अन्य 4 न्यायाधीश रहने व्यवस्था रहेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी शक्ति केन्द्रले सुनाएको मन्त्र सुनेर संसद विघटन गरेको आरोप लगाउनु भएको छ। हिजो काठमाडौँमा आयोजित प्रचण्ड नेपाल पक्षीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री ओलीले विदेशी शक्ति केन्द्रको मन्त्र सुनेर संसद विघटन र पार्टी विभाजन गरेको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीले भारतीय न्युज च्यानललाई दिएको अन्तर्वार्ता पनि नाटक भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले असारको स्थायी कमिटी बैठकमा आफूलाई भारतले हटाउन खोजेको भन्ने अभिव्यक्ति दिएपछि त्यति बेला नहटाएको बताउनुभयो। प्रचण्डले हतरपतर पार्टी एकता गरिएकाले फुट आएको हो कि भन्ने शंका नगर्न पनि आग्रह गर्नुभयो। प्रचण्डले पार्टी एकता गर्दा विचारमा पर्याप्त संवेदनशीलता देखाइएको दावी पनि गर्नुभयो। कार्यक्रममा नेकपा प्रचण्ड माधव समूहका नेता अष्टलक्ष्मी साक्यले कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले निम्त्याएको प्रतिगमन सडकबाट सच्याउने बताइनु भएको छ। प्रज्ञा भवनमा आयोजित कार्यक्रममा साक्यले प्रतिगमन सच्याउने सँगै ओलीलाई पनि घुँडा टेकाइने चेतावनी दिनुभयो। हिजो पनि निरङ्कुश विरुद्ध लडेका र शासकलाई घुँडा टेक्न बाध्य पारिएको भन्दै उहाँले अब केही ओली तानाशाहीले पनि घुँडा टेक्नुपर्ने बताउनु भयो। पार्टीमा तानाशाही प्रविधि भन्दा पनि कामको उचित मूल्याङ्कन गर्ने प्रविधि विकास गर्नुपर्ने साक्यले बताउनुभयो। कञ्चनपुर प्रहरीले लागु औषध मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको भीमतथा नगरपालिका 3का 42 वर्षीय जयबहादुर धानुक रहेका छन्। फरार सूचीमा रहेका धानुकलाई मंगलबार घरबाट पक्राउ गरिएको जिल्ला प्रहरीकाले कञ्चनपुरले जनाएको छ। दार्चुलामा जीव दुर्घटना भएको छ। जिल्लाको मार्मा गाउँपालिकाको लटिनाथबाट पारीबगरतर्फ जाँदै गरेको म1 ज 324 नम्बरको जीप मार्मा गाउँपालिका वडा नम्बर 2 सिमार बजार नजिक बुधबार बिहान दुर्घटना भएको जिल्ला प्रहरीकाले दार्चुलाले जनाएको छ। दुर्घटनामा परि 2 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घाइते उनीहरूमा मार्मा गाउँपालिका वडा नम्बर 3 का 18 वर्षीय भुवन धामी र बैतडीको ढिलासन गाउँपालिका वडा नम्बर 1 नानाराका 18 वर्षीय लक्ष्मी धामी रहेका छन्। तपाईले सुनिरहनु भएको छ बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर। आजको खबरमा खबरको सिलसिला अझै बाँकी छ, सुन्दै रहनुहोला। होइन हो काका, किन यति धेरै निराश भएर टोलाएर बस्नु भएको छ? हेर न बाबु, यत्रो खर्च गरेर घर त लगाउने भनियो, वायरिङ कहाँ गर्ने, प्लम्बिङ कहाँ गर्ने, बिजुली बत्तीका सामान कहाँबाट ल्याउने, मोटर पंखा कहाँबाट ल्याउने, घरमा डिस होम पनि जोड्ने भनिएको छ। यी सामान कहाँबाट ल्याउने भनेर म त अन्योलमा परे बाबु। ल काका, तपाईलाई यति पनि थाहा छैन? हाम्रै भल्का बजारमा नयाँ सेवा सुविधाका साथमा आवास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप छँदैछ नि। के रे बाबु, आवास
ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, त्यहाँ के पाउँछ नि? ल सुन्नुहोस्, त्यहाँ त बिजुलीका सम्पूर्ण सामान, पानी तान्ने बोरिङ मोटर, नलका मोटर, पंखा, कुलर, हिटर, रन्दा मेसिन, चार्जिङ टर्च, एलइडी बल्ब, राइस कुकर, डिस होम पाइनुका साथै दक्ष प्राविधिकद्वारा घर वायरिङ र प्लम्बिङ सम्बन्धी सम्पूर्ण काम ग्यारेन्टीका साथ गरिन्छ नि। हो र बाबु, म त आजै नै आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप तर्फ लागिहाले है। ल हुन्छ काका, फेरि एउटा कुरा सुन्नुहोस् है, त्यहाँ खानेपानी धाराका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै धारा पनि जडान गरिन्छ नि। प्रोप्राइटर वीरेन्द्र बोगटी, आभास ट्रेडर्स एन्ड इलेक्ट्रिकल्स वर्कसप, लम्की चुहा नगरपालिका 2 भल्का कैलाली। सम्पर्क मोबाइल नम्बर 9848 43 39 10, 98 046 52 784। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। नोट, हामी लम्कीचुवा नगरपालिकाको कार्यालय रहेको भवनको ठिक उत्तरपट्टि आफ्नै भवनमा पनि सेवा दिइरहेको सहर्ष जानकारी गराउँछौँ। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फतै संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। बुधबार सुदूरपश्चिम प्रदेशका 3वटा प्रयोगशालामा 153 नमुना परीक्षण गर्दा थप 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डोटी अस्पताल, जिल्ला अस्पताल बजाङ र जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 153 जनाको नमुना परीक्षण गर्दा थप 14 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सिद्धिपारदेशको अस्पतालको प्रयोगशालामा 64 जनाको नमुना परीक्षण गर्दा 3 जना, जिल्ला अस्पताल बजाङमा 42 जनाको नमुना परीक्षण गर्दा 10 जना, डोटी अस्पतालको प्रयोगशालामा 23 जनाको नमुना परीक्षण गर्दा 1 जना र जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा 24 जनाको नमुना परीक्षण गर्दा 1 जनामा पनि संक्रमण पुष्टि नभएको कार्कीले बताउनुभयो। धनगढीका 3 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यससँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,216 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 12,139 जनाले कोरोना जितेका छन् भने 74 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 445 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म नेपालमा 2,66,143 संक्रमितको संख्या पुगेको छ। त्यसैगरी 24 घण्टामा 414 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यससँगै निको हुनेको संख्या 2,59,722 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 4,434 छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 19,97,009 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 237 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 5 को मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,937 जना रहेको छ। र क्युबेका राष्ट्रपति मिगेल डायाज कनेलले आफ्नो मुलुकलाई आतंकवादीलाई परिचय दिने मुलुकको रूपमा राखेकोमा अमेरिकाको निन्दा गर्नुभएको छ। राष्ट्रपति मिगेलले हिजो ट्विट गर्दै क्युबाले जहिले आतंकवादको विरोध गरिआएको र क्युबा अनावश्यक रूपमा दण्डित भएको बताउनुभयो। उहाँले क्युबा कहिले पनि आतंकवादलाई परिचय दिने मुलुक नरहेको पनि प्रस्ताउनु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा क्युबामाथि शत्रुतापूर्वक व्यवहार गरिएको बताउँदै राष्ट्रपति मिगेलले आगामी बाइडेन प्रशासनमा दुवै मुलुक बीचको
सम्बन्धमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो। अमेरिकी विदेश मन्त्री माइक पोम्पोले क्युबालाई आतंकवादलाई पर्से दिने मुलुकको सूचीमा राखेको घोषणा गरे लगत्तै क्युबाली राष्ट्रपति मिगेलले यस्तो प्रतिक्रिया दिनुभएको हो। क्युबालाई सन् 1982 मा अमेरिकाले आतंकवादीलाई प्रोत्साहन गर्ने मुलुकको सूचीमा राखेको थियो, तर सन् 2015 मा बाराक ओबामा प्रशासनले प्रतिबन्ध फुकुवा गरेको थियो। तर राष्ट्रपति ट्रम्पले क्युबाबाट अमेरिकालाई खतरा अझै रहेको भन्दै कडा आर्थिक प्रतिबन्धहरू घोषणा गर्नुभएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षकहरू फेरि एकपटक। महामारी र राजनैतिक सङ्कटका बीच थारू बस्तीमा माघको उल्लास, नयाँ अध्याय सुरु। कञ्चनपुरमा आगोले जलेर एक महिला घाइते। कालीकोटमा घरायसी विवादमा बाबुले लगाए घरमा आगो, 2 छोराको जलेर मृत्यु। परराष्ट्र मन्त्री ग्याली आज भारत भ्रमणमा जाँदै भारतसँग दीर्घकालीन महत्त्वका सम्झौता नगर्न सुझाव। निर्वाचन आयोगलाई ओली समूहको पत्र, मूल पार्टी भएको दाबी पेश। विदेशी शक्ति केन्द्रले सुनाएको मन्त्र सुनेर संसद विघटन गरेको प्रचण्डको आरोप। बुधबार सुदूरपश्चिममा 153 नमुना परीक्षण गर्दा 14 जनामा कोरोना पुष्टि। पछिल्लो 24 घण्टामा थप 445 जना कोरोना संक्रमित थपे। अहिलेसम्म देशभर कोरोनाका कारण 1937 जनाको मृत्यु। र आतंकवादीको सूचीमा राखेको भन्दै क्युबाका राष्ट्रपतिद्वारा अमेरिकाको निन्दा। हवस् त यिनै खबरसँगै बिहान 6:30 बजेको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक मित्र धीरेन्द्र परियालाई धन्यवाद। पवित्र ढकाल बिदा हुन्छु। नमस्कार। टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खट पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।